नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा एकजना यस्ता व्यक्तित्वको दृष्टिकोण बुझ्दैछौँ जो केही वर्ष अगाडिसम्म देशमा राजा, राजसंस्था यसको कामै छैन भन्नुहुन्थ्यो र त्यसका पक्षमा रहेका राजनीतिक दलहरूको विचारलाई समर्थन गर्दै त्यही विचारमा बल पुग्ने गरी अभिव्यक्ति दिनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा उहाँ भन्न थाल्नु भएको छ कि देशमा राजसंस्थाको आवश्यकता छ देश जोगाउनका लागि। यो विचारमा आएको यो परिवर्तनको कारण के हो? किन त्यति बेला आवश्यक देखिएन राजसंस्थाको, राजसंस्थाको कामै छैन भनियो र अहिले चाहिँ एकदमै राजसंस्था नभइकन भएको छैन, किन यस्तो? हामी यही सोध्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ 25+ समूहका सदस्य अनिल योगीलाई। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। तपाईँ केही वर्ष अगाडिसम्म यो देशमा राजसंस्था काम छैन भन्नुहुन्थ्यो, होइन? किन भने त्यति बेला? होइन, त्यो राजनीतिक दलका नेताहरूले, म त 46 सालको आन्दोलनमा पनि संलग्न भएको एउटा राजनीतिक कार्यकर्ता हुनुको नाताले म चाहिँ अब आफूभन्दा सिनियर नेताहरू जसले चाहिँ दशकौँ जेल नेल भोगेर आउनु भएको छ उहाँहरूले चाहिँ यो राजसंस्था चाहिँ यो देशको उन्नति र प्रगतिको बाधक हो भनेर भन्दै गर्दा त्यो बेला त म त लगभग 21-22 वर्षको थिएँ है। पत्यायौँ हामीले, म जस्ता हजारौँ लाखौँ कार्यकर्ताहरूले पत्याए, होइन? अहिले पनि मान्छेहरूमा त्यो भरम बाँकी छ। तर मैले चाहिँ के भने, राजतन्त्र अथवा पञ्चायतकालको शासन व्यवस्था मैले 12-15 वर्ष भोगेका थिएँ। त त्यो अवस्थालाई हेर्दा र अहिले त्यस 46 सालपछिको चाहिँ राजनीतिक व्यवस्था र राजनीतिक दलका नेताहरूले गरेको शासन व्यवस्थालाई हेर्दाखेरि चाहिँ हामीले ठिक गरेनछौँ त्यति बेला। वास्तवमा यो देशको उत्थान, यो देशको उन्नति प्रगति र जनताको भलाइका निमित्त बाधक चाहिँ राजसंस्था होइन रहेछ, होइन? राजाहरू कमजोर थिए होलान्, तर राजसंस्था चाहिँ यो देशको उत्थानको बाधक होइन रहेछ भन्ने कुरा मैले इतिहासलाई र वर्तमानलाई अध्ययन गर्दाखेरि मैले राजसंस्था यो देशको आवश्यकता हो भन्ने दृष्टिकोणमा भनेपछि उति बेला लही लहीमा राजसंस्था काम रहेनछ भन्ने लाग्यो, होइन? एकदम। अहिले चाहिँ बुझ्दै जाँदाखेरि होइन, काम रहेछ, यो त नभइकन नहुने रहेछ भन्ने लाग्यो। तपाईँ भन्नुभयो 21-22 वर्षको जुन उमेर भन्नुभयो, यसो हेर्दाखेरि लही लहीको उमेर हो जस्तो लाग्छ, तर 21 वर्षको उमेर आफैमा एउटा परिपक्व उमेर पनि त हो, होइन? त्यति बेला तपाईँ नेताहरूका अभिव्यक्तिका कारणले मात्रै काम छैन भन्नेमै त्यो निष्कर्षमा पुग्नु भएको थियो? होइन, उहाँहरूको अभिव्यक्ति भन्दा पनि उहाँहरूले जसरी सङ्घर्षलाई राजतन्त्र विरुद्ध उहाँहरूले केन्द्रित गर्नुभएको थियो त्यो कुरालाई चाहिँ मैले नेताहरूको त्याग हो अथवा नेताहरूले चाहिँ साँच्चैकै मुलुक निर्माण गर्न ध्येय राखेका रहेछन् भन्ने कुरा ममा त्यो विश्वास त हुने नै भयो। त्यो पिँढीका हामी अहिले जति छौँ उहाँहरूले छातीमा हात राखेर चाहिँ यो 30 वर्षको शासन अवधिलाई समीक्षा गरेर उहाँहरूले हेर्नुभयो भने मैले भन्ने नै भन्नुहुन्छ, उहाँले फरक भन्न मिल्दैन। अब कसैलाई यो व्यवस्थाबाट चाहिँ खाइपाई आएको चाहिँ मजा आइरहेको, मस्ती भइरहेको, होइन, पद प्रतिष्ठा मान सम्मान चाहिँ कमाइ भइराखेको होला, अब उहाँहरूले चाहिँ भन्न नसक्नु होला। तर धेरै हाम्रो मेरो पुस्ता चाहिँ लाई चाहिँ निकै ठुलो गद्दारी भएको छ, किनकि हामीले जुन ढङ्गको देश अथवा जुन ढङ्गको चाहिँ विकास अथवा जुन ढङ्गको चाहिँ सामाजिक चाहिँ संरचना हामीले खोजेका थियौँ अथवा यस्तो हुनुपर्छ अथवा नेताहरूले गर्नुहुन्छ भन्ने ठानेका थियौँ, त्यो त भएन, होइन? त्यो नभएपछि चाहिँ मान्छेले विकल्प खोज्छ, किनकि म कुनै एउटा पार्टीको सिद्धान्त बोकेको कार्यकर्ता थिएन, किनकि म आफैमा पनि स्वयं आफू हरेक विचारहरूलाई अध्ययन गरेर विचार बनाउन सक्ने व्यक्ति भएको हुनाले, पेसागत रूपमा पत्रकारितामा भएको हुनाले सबैका विचारलाई सुनेर समाचार सम्प्रेषण लगभग मैले 15-20 वर्ष मैले त्यसरी समाचार सम्प्रेषण गर्ने काम पनि गरेँ। त्यो कारणले गर्दाखेरि मैले यिनीहरूले गल्ती गरेँ, यिनीहरूले जे गरौँला भनेको थिएँ त्यो चाहिँ गरेनन् भन्ने नै मेरो बुझाइ भयो र मैले यो राजसंस्थालाई बाधक भन्ने कुरा उहाँहरूको तर्क त्यो गलत तर्क रहेछ भन्ने। जस्तो अहिलेका दलहरूले के चाहिँ गरिदिएको भएदेखि तपाईँलाई आज पनि लाग्थ्यो कि यो राजसंस्थाको काम रहेनछ भन्ने लाग्थ्यो? यो यस्तो हुँदो रहेछ के भने, जस्तै भनौँ न, त्यो बेलामा जति बेला पञ्चायतका विरुद्ध
चाहिँ अथवा राजसत्ताका विरुद्ध नभनौँ पञ्चायती शासन व्यवस्थाका विरुद्ध जुन आन्दोलन केन्द्रित थियो 46 सालमा त्यो आन्दोलनले आन्दोलन पश्चात चाहिँ हामीले के कल्पना गरेका थियौँ भने जब प्रजातन्त्र आयो राजाले आफूलाई संवैधानिक राजाको रूपमा बस्ने जनप्रतिनिधिहरूद्वारा चाहिँ निर्वाचित प्रतिनिधिद्वारा जनताले शासित हुनुपर्ने यी यावत कुराहरू आउँदै अत्यन्तै चाहिँ गर्व गरेका थियौँ हामीले किन गर्व गरेका थियौँ भने राजाले पनि नहारेको र नेताहरूले पनि नहारेको एउटा स्थिति देखिन्थ्यो त्यो बेलामा राजा र नेतासँगै हिँड्दाखेरिको पनि अर्कै खालको आनन्द अथवा त्यो नेताहरूको पनि शान अथवा नेताहरूको पनि त्यो इज्जत देख्दाखेरि अलिकति गर्व गर्ने खालकै थियो र हामीलाई अपेक्षा पनि के थियो भने अब चाहिँ हिजो राजतन्त्रले नगरेका कामहरू पञ्चायतले नगरेका कामहरू अब नेताहरूले गर्छन् विकास पनि गर्छन् जनतालाई अधिकार सम्पन्न पनि बनाउँछन् जनताका जनजीविकाका समस्याहरू छन् त्यसलाई पनि हल गर्छन् अब चाहिँ ठिक ढङ्गको शासन व्यवस्था जुन प्रजातान्त्रिक शासन व्यवस्था हो यसलाई नै माध्यम बनाएर अब हामीले समृद्धिको मार्गतिर हामी जान्छौँ भन्ने जुन कल्पना गरेका थियौँ हामीले त्यसको 6 वर्षभित्रमै माओवादीले बन्दुक उठायो त्यही व्यवस्थाका विरुद्ध यही व्यवस्थाका विरुद्ध अब अहिले त उहाँहरू यही व्यवस्थामा आउनुभएको छ फेरि त्यो कसैले प्रश्न उठाइराखेका छैन कि यो गर्न पाइन्छ कि पाइँदैन त्यति ठुलो बेइमानी मुलुकप्रति गर्न पाइन्छ कि पाइँदैन जनताप्रति गर्न पाइन्छ कि पाइँदैन यो प्रश्न चाहिँ घनीभूत ढङ्गले उठाउनु पर्थ्यो देशका बुद्धिजीवीहरूले देशका चाहिँ पत्रकारहरूले देशका अरू अन्य निकायहरूले उठाउनु पर्थ्यो त्यो उठाएको छैन तर धोका त भयो नि त उहाँहरू त्यही व्यवस्था आउनुभयो भने के भने 46 पछिको व्यवस्था भनेको युद्ध उत्पादन गर्ने कारखाना भयो विदेशीहरूका लागि चाहिँ जे पनि गर्न पाउने विदेशीहरूले तर हामी नेपालीहरू कमजोर चाहिँ बन्नुपर्ने हाम्रा कुरा कसैले नसुन्ने अरूका डिजाइनमा चाहिँ नेपालका चाहिँ शासकहरूले अथवा नेताहरूले राजनीतिक दलहरूले हिँड्नुपर्ने नहिँड्यो भने उनीहरूको राजनीतिक भविष्य चाहिँ धराममा पर्ने यी यस्ता कुरा त प्रष्ट रूपमा देखिए नि त्यो देखिएको हुनाले चाहिँ हिजो राजसंस्था हुँदाखेरि यो हदसम्मको चाहिँ विदेशी हस्तक्षेप थिएन र विदेशीहरूले हामीलाई आज जसरी जुन दृष्टिबाट हेरिराखेका छन् त्यसरी हेर्न सकेका पनि थिएनन् विदेशीहरू पनि हरेक कूटनीतिक निकायका चाहिँ प्रतिनिधिहरू आफ्नो मर्यादामा बसेका थिए किनकि शासन व्यवस्था मर्यादित थियो उनीहरू मर्यादामा बसेका थिए आज त कोही पनि चाहिँ बसेको छैन यहाँ त जथाभावी जसलाई जे मन लाग्यो त्यही गरिराखेका छ विदेशीहरूले पनि त्यही गरिरहेको छ शासन गर्नेहरूले पनि त्यही गरिरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ यी शासकहरूभन्दा र अहिलेको यो शासन व्यवस्था भन्दा पञ्चायत उन्नत रहेछ नि त भन्ने बहस गर्न सकिन्छ तर पञ्चायतमा फर्कन सकिँदैन यो धेरै अगाडि गइसकेका छ स्थिति मैले खालि राजसंस्था मैले किन भनिराखेको छु त भन्दाखेरि राजसंस्थाले जसरी मुलुकलाई जोडेको थियो शाहवंशले त्यो कुरालाई त नकार्न सकिँदैन नि त होइन कयौँ राजाहरू यस्ता उत्पटाङ राजाहरू पनि थिए तर कोही राजा महेन्द्रलाई चाहिँ ल तानासाई भनौँ के महेन्द्रले नराम्रो काम गरेर गए त मुलुकका लागि उसले त गरेनन् होइन प्रजातन्त्रका लागि चाहिँ सङ्घर्ष गरे राजा त्रिभुवनले दलका नेताहरूसँगै मिलेर 7 सालमा त्यत्रो चाहिँ राणा शासन हटाउनका निमित्त उनले चुनौतीको सामना गरेर आफ्नो गद्दीलाई नै उनले चाहिँ दाउमा राखेर काम गरे होइन राजा वीरेन्द्रले जनतासँग जनप्रतिनिधिहरूसँग देशको विकास हुन्छ भन्ने विदेशीसँग झुक्नुभन्दा म आफ्नै दाजुभाइसँग झुक्छु नेपालीसँग झुक्छु भनेर उहाँ चाहिँ प्रजातान्त्रिक एउटा संवैधानिक राजा हुनका निमित्त उहाँ तयार हुनुभयो भने राजसंस्थाले त विवेक प्रयोग गरेर रहेछ नि हरेक कालखण्डमा विवेक प्रयोग नगर्ने चाहिँ अवस्था त अहिले पो देखियो त किनकि एउटा जनताको छोरी अहिले राष्ट्रपति हुनुहुन्छ त्यो गर्वको कुरा हो एउटा जनताको छोरा प्रधानमन्त्री छ त्यो गर्वको कुरा हो होइन तर उहाँहरूले त मुलुकलाई के गर्दा हित हुन्छ के गर्दा अहित हुन्छ भन्ने कुरामा कमसेकम राजसंस्थाले जतिको राजाहरूले जतिको चाहिँ विवेक प्रयोग गर्नु पर्थ्यो नि त्यो नगरेको हुनाले राजसंस्था बिना यो मुलुकको रक्षा हुँदैन भन्ने यो मेरो व्यक्तिगत धारणा हो समूहको धारणा होइन समूहमा अनेक विचारका मान्छेहरू हुनुहुन्छ व्यक्तिगत रूपमा म चाहिँ राजसंस्थाको पक्षधरता मैले लिन्छु भनेको जस्तो अहिले राष्ट्रपति होइन अहिलेका जो प्रधानमन्त्री उहाँहरूले राम्रो गर्न सक्नु भएन त्यो भएर राजसंस्था तपाईँले भने त्यही एकदम तर राजाहरू पनि यहाँले भने जस्तै सबै राम्रा थिएनन् केही राम्रा थिए होला तर व्यक्तिका सन्दर्भलाई लिएर यो संस्था नै ठिक भएन भनेर जसरी अहिले तपाईँ अहिलेको गणतन्त्रात्मक व्यवस्थालाई भनिरहनु भएको छ व्यक्तिकै विषयलाई लिएर हेर्ने हो भनेदेखि त त्यो राजसंस्था पनि त ठिक थिएन भनेर भन्न सकिएला नि त होइन जस्तो तपाईँले भन्नुभयो नि कतिपय राजाहरू आफ्नो उत्पटाङ थिए के व्यक्तिलाई हेरेर जसरी त्यो राजसंस्थाको समग्र मूल्याङ्कन गर्न नसकिएला भन्ने तपाईँको जुन तर्क हो त्यसै गरी अहिलेका जुन राष्ट्रपति या प्रधानमन्त्री अहिलेका केही व्यक्तिहरूलाई हेरेर यो व्यवस्था नै काम छैन भनेर कसरी त्यो निर्णयमा पुग्ने भन्नुहोस् त होइन मैले भन्न खोजेको के भने राजसंस्थालाई हटाएको 13 वर्ष भइसक्यो
राजा अहिले कुनै राजनीतिको केन्द्रमा हुनुहुन्न होइन, त दुई दुईजना चाहिँ राष्ट्रपति बेहोर्दै छौँ नि त, हामी दुई दुईजना उपराष्ट्रपति पनि बेहोऱ्यौँ नि त। अब कतिवटा राष्ट्रपतिलाई बेहोरेपछि मुलुक बन्ने त, अनि कतिवटा उपराष्ट्रपति बनाएपछि चाहिँ यो मुलुकमा युद्ध र आन्दोलन सकिने त, कतिवटा चाहिँ राष्ट्रपति दर्जनौँ अरू कति बनाएपछि चाहिँ ती नयाँ राजाको रूपमा चाहिँ हामीले आफैले राजा हुने तर मुलुक चाहिँ रहने कि नरहने त्यो कुराको ठेगान नहुने, त्यतिसम्म पनि विवेक पुर्याउन नसक्ने मान्छेहरूलाई चाहिँ मान्छेहरूले थितिरै विधिको व्यवस्था चलाउँछन् भनेर विश्वास गर्ने कुनै आधार छ र होइन? राजाहरूले राम्रो कतिले राम्रो गर्थे कतिले राम्रो गरेन आफ्नो ठाउँमा छ होइन? राजाले राजा ज्ञानेन्द्रले राम्रो गर्नु भएन भन्यौँ हामीले त उहाँले त छोडिदिनु भयो त सरलक्कै, अहिले प्रधानमन्त्रीले छोड्नुहुन्छ? उहाँले सक्नुहुन्न, तपाईँले चाहिँ भाषण मात्रै गर्नुभयो, उखान तुक्का चाहिँ हालेर चाहिँ देश चल्दैन, लाखौँ मान्छेले करोडौँ मान्छेले भनिराखेका छन् नि, उहाँले जे गराउँला भन्नुभएको थियो त्यो गर्नुभयो त, गर्नु भएन नि। अथवा उहाँसँगै हिँडेको चाहिँ पुष्पकमल दाहालले जे गराउँला भन्नुभयो त्यो गर्नुभयो हिजो, 17,000 मान्छे मारेर उहाँहरूको चाहिँ सानको जीवन छ, अहिले के दिनुभयो उहाँले देशलाई, नेपाली जनतालाई चाहिँ के दिनुभयो? प्रजातन्त्रको ठाउँमा गणतन्त्र नाम बदलेर खाएको होइन। त्यो कारणले गर्दाखेरि कतिवटा राजा हामीले पाल्ने? यो यति सानो देश छ, यति कमजोर देश छ, हाम्रो राष्ट्रियता यति कमजोर बनेको छ, जति जति चाहिँ हामी नयाँ नयाँ चाहिँ व्यवस्थातिर जाँदै गऱ्यौँ त्यति त्यति मुलुक चाहिँ दिन प्रतिदिन कमजोर बन्दै गर्ने, नेपाली जनताका बिचको सामाजिक एकता चाहिँ बिथोलिने भड्किने खालको अवस्था हुने, उतातिर थारू उफ्रिने, उतातिर मधेस भनेर तराईका चाहिँ दाजुभाइहरू उफ्रिने, उतातिर अर्को पूर्वी पहाडतिर चाहिँ लिम्बुवान भन्ने, यो स्थिति कसले बनाएको? राजाले बनाएको हो र, राजा हुँदा यस्तो स्थिति थियो। त मैले हुँदाखेरि पनि जुन तपाईँले अघि भन्नुभयो माओवादी होइन, जुन युद्ध माओवादी सशस्त्र युद्ध जो भयो, जो जन्मियो माओवादी, त्यो राजसंस्था भएकै बेलामा त हो नि, त्यतिका जो अघि मान्छे मरे जो भन्नुभयो त्यति बेला राजसंस्था नै त थियो नि होइन? होइन, राजसंस्था संवैधानिक राजसंस्था थियो हेर्नुहोस्। अनि अब चाहिँ तपाईँहरूले खोजेको संवैधानिक राजसंस्था हो, मैले व्यक्तिगत रूपमा मैले खोजेको त्यही भएर। अनि संवैधानिक राजसंस्था हुँदाखेरि त्यति बेला पनि त भजगोल अस्तव्यस्त होइन, देशमा हत्या हिंसा, अनि तपाईँले केही थारू आन्दोलन, मधेस आन्दोलन या जनजाति आन्दोलन केही आन्दोलनलाई लिएर जो भनिरहनु भएको छ हिजो त थिएन भनेर थियो नि त। त्यो बेलामा के थियो भने 46 सालपछि राजा निर्णायक शक्तिमा थिएनन्, कार्यकारी चाहिँ प्रधानमन्त्री हुन्थे, जनताले चुनेका चाहिँ जनप्रतिनिधिद्वारा शासित थियौँ हामी, त त्यति बेला पनि कयौँ चाहिँ प्रकारका चाहिँ घटना र दुर्घटनाहरू घटे, त्यही बिचमा माओवादीले हतियार उठाउनु पर्यो भने कसले त भन्दा राजालाई भन्दा पनि राजसंस्थालाई भन्दा पनि शासन व्यवस्था सञ्चालन गर्ने शासकहरूका विरुद्धमा थियो। त्यही भएर म भन्दैछु, यदि तपाईँले भने जस्तो फेरि ल संवैधानिक राजसंस्था हुने हो भनेदेखि त्यो दोष त राजालाई नगएर यिनै दलहरूलाई नै जाने रहेछ होइन? भनेको राजसंस्था अब फेरि हुँदा चाहिँ के चाहिँ हुने भएर भन्नु त होइन, अब अघि तपाईँ भनिरहनु भएको छ कि त्यो जुन माओवादी जुन सशस्त्र युद्ध जुन सुरु भयो त्यसमा राजाको त केही थिएन होइन, त्यति बेला दलहरूकै कारणले त्यो भयो भनेर भनिरहनु भएको छ। अब ठिक छ ल, फेरि संवैधानिक राजसंस्था भयो अरे, हुन्छ चाहिँ के त्यसपछि? होइन, हुन्छ चाहिँ के होइन कि गर्नुपर्छ। मैले के भनेको भने राजसंस्था अब राजसंस्था भनेको त्यो खालि चाहिँ संस्थाका निमित्त मात्रै संस्था होइन, राजसंस्थाले मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रियता र हाम्रो सामाजिक एकतालाई मजबुत बनाउने गरिकन विवेकयुक्त तरिकाले चाहिँ शासन गर्ने, प्रजातान्त्रिक तरिकाले शासन गर्ने, विश्वलाई कि नेपालको जस्तो चाहिँ शासन व्यवस्था हुनुपर्छ अथवा नेपालका जस्ता चाहिँ शासकहरू हुनुपर्छ भन्ने खालको उदाहरण समेत प्रस्तुत गर्न सक्ने गरिकन, जस्तै अहिले हामी इमरान खान नजिकै इमरान खानको हामी उदाहरण लिन्छौँ नि, भोलि के हुन्छ त्यो थाहा छैन, तर त्यो खालको एउटा परिवर्तनका निमित्त धक्का दिन सक्ने, अहिले हिजो चाहिँ राजा के थिए, राजसंस्था के थियो त भन्दाखेरि संस्था कुनै अमूर्त कुरा होइन, त्यो अमूर्त कुरा हो संस्था भनेको, त्यो संस्थाको प्रतिनिधि भनेको राजा हो। राजालाई हिजो जनताका बिचमा अथवा जनता र राजाको बिचको जुन दूरी थियो त्यो दूरी चाहिँ बढाउने जुन काम भयो र त्यसैको परिणाम यहाँ विभिन्न प्रकारका देशी विदेशीहरूले चाहिँ खेल खेलेर यो मुलुकलाई कमजोर बनाउने काम गरे। अहिले राजा स्वयं जनताका बिचमा जानुभएको छ, प्रत्येक नेपाली नागरिकले उहाँसँग कुरा राख्न सक्छ, कुरा राखेको छ, उहाँले सुन्नुभएको छ। त नेपालमा कस्तो खालको चाहिँ जनताले शासन व्यवस्था अपेक्षा गरेको रहेछ अथवा हामीले कसरी चाहिँ जनतालाई चाहिँ शासन गर्नुपर्ने रहेछ, जनतालाई कसरी चित्त बुझाउनु पर्ने रहेछ भन्ने कुरा उहाँको लेभलबाट उहाँले बुझिराख्नु भएको छ। त्यसो भएको हुनाले म के चाहिँ म भन्न चाहन्छु भने तपाईँको यो लोकप्रिय टेलिभिजनबाट,
अबको राजा भनेको खालि बसेर खाने राजा होइन, अबको राजा भनेको जनतासँग उकाला ओह्राला हिँड्ने राजा, अबको राजा भनेको जनताले न्याय पायो कि पाएन भनेर प्रत्यक्ष रूपमा चाहिँ हेर्ने राजा, अबको राजा भनेको जनताको चुलोमा चाहिँ खाना पाकेको छ कि छैन भनेर हेर्ने राजा भनेको हिजोका दिनमा तात्कालीन राजा ज्ञानेन्द्र शाहले कि म खोपीको देउता जस्तो होइन कि भनेर भन्नुभएको थियो, त्यस्तै चाहिन्छ भन्न खोज्नुभयो, त्यो पनि एक हिसाबले उहाँको तर्क ठिक होला भनेको कार्यकारी नै हुनु पर्यो भन्ने जनतालाई कार्यकारी त जनताद्वारा निर्वाचित जनप्रतिनिधि नै हुन्छन्, प्रधानमन्त्री नै हुन्छन्, जनताबाटै आउने हो, राजाले कुनै अर्को ध्रुवबाट मान्छे ल्याएर देश हाँक्ने होइन, यही देशबाटै यही पार्टीबाटै होइन यही समाज नेपाली समाजबाटै मान्छेलाई लिएर उहाँले चाहिँ शासन गर्ने हो अथवा त्यही यहीँ राजनीतिक दलहरूले गर्लान् उहाँहरूले नै गर्ने हो, तर भन्न खोजेको के भने जबसम्म चाहिँ के गर्न हुने मुलुकको हित हुन्छ के गर्दा चाहिँ मुलुकको अहित हुन्छ भन्ने कुरा सम्बन्ध कमसेकम अलिकति राष्ट्रिय स्तरमा राष्ट्रिय चरित्रका आधारमा नैतिकताका आधारमा छलफल गर्ने गरिकन छलफल चलाएर शासन गर्ने छलफल चलाएर चाहिँ समाज व्यवस्था मिलाउने होइन छलफल गरिकनै विदेशीहरूसँगका चाहिँ सम्बन्धहरूलाई चाहिँ अलिकति मर्यादित र भद्र ढङ्गले चाहिँ स्थापित गर्ने यी यस्ता कुराहरू त हिजो सिस्टम थियो नि त, आज त केही पनि सिस्टम छैन होइन, पुष्पकमल दाहालले अब आफ्नो देशलाई यो हालतमा पुगाउनु भयो, अब उहाँले चाहिँ उहाँ कहाँ के अरे भेनेजुएलाको चाहिँ चिन्ता गर्नुभयो र अमेरिकाको विरोध गर्नुभयो अरू उहीँ डुल्दै हुनुहुन्छ भने के भने यिनका पछाडि को छन् को छन् होइन, उहाँहरूले जतिसुकै आफूलाई देशभक्त हौँ भने पनि राज संस्था भनेको माटोसँग जोडिएको संस्था हो त्यो है, उसको त्यो संस्थाले शाहवंशले चाहिँ यो राष्ट्रको निर्माणको नेतृत्व गरेको हुनाले त्यो संस्थालाई बाहिर पारेर अथवा यो संस्थासँग यो संस्थाले निर्माण गरेको नेपाली सेनालाई चाहिँ कुटेर त्यो ब्यारेक हानेर नेपाली सेनाका भित्र चाहिँ त्यसलाई कमजोर बनाएर अगाडि जान खोज्ने चाहिँ ती राजनीतिक चाहिँ समूहहरू अथवा ती राजनीतिक दलहरू तिनले कसरी यो मुलुकको रक्षा गर्छन्, तिनले यो देशलाई कसरी स्वाधीन राख्न सक्छन्, तिनले कसरी विदेशीका अगाडि चाहिँ सिर ठाडो गरेर उभिन सक्छन्, त्यो कारणले पनि नेपालमा राज संस्था जरुरी छ भन्ने मेरो तर्क हो, किनकि राज संस्था सबै थोकको होइन, राज संस्था एउटा अभिभावकत्वको रूपमा बस्छ, रा जस्तै मेरो घरमा मेरो पिताजी सभ्य नभइदिएको भए मेरो पिताजी चाहिँ जाँड खाने जे मन लाग्यो त्यही गर्ने भइदिएको भए म सभ्य नागरिक हुँदिन थिएँ, मेरो परिवार लथालिङ्ग भताभङ्ग हुन्थ्यो, त्यो कारणले अभिभावक एउटा चाहिन्छ कि हामीले गल्ती गऱ्यौँ भने भोलि नेताहरूले गल्ती गरे भने त्यति बेला यही गर्नुहुन्न यो किनकि यसले त देशलाई अप्ठ्यारो पर्छ समाजलाई अप्ठ्यारो पर्छ भन्ने मान्छे त कोही चाहियो नि, त्यो कोही नभएको हुनाले त्यसका लागि राष्ट्रपति हुनुहुन्छ नि त, के भन्नुभयो उहाँ देशको अभिभावक के भन्नुभयो उहाँले, कहिले के भन्नुभयो उहाँले, तस्करीमा केही भन्नुभयो, भ्रष्टाचारमा केही भन्नुभयो, सुन तस्करीमा केही भन्नुभयो, संवैधानिक जसरी संवैधानिक राज संस्था हुँदाखेरि राजाको खास भूमिका हुँदो रहेनछ, संवैधानिक राष्ट्रपतिको नि त्यही त होला नि त, त्यस्तो हुँदैन त्यस्तो म त्यो राजाको पक्षमा छैन, म यस्तो राष्ट्रपति है त्यो रबर स्ट्याम्पको पक्षमा छैन, प्रत्यक्ष शासन गर्ने होइन तर कुनै कुरा चाहिँ मुलुकका हित विपरीत केही हुँदैछ अथवा गरिँदैछ कहीँबाट भने त्यसको इन्फर्मेसनका आधारमा तथ्यका आधारमा यो गर्न हुन्न यो जनताको हितमा छैन यो राष्ट्रको हितमा छैन भन्ने त कोही न कोही चाहियो नि, अहिले भण्डारीले त्यो भन्न सक्नुहुन्छ के अरे राममोहन यादवले भन्न सक्नुभयो रातारात चाहिँ अघिल्लो चाहिँ बेलुकासम्म चाहिँ म लोकमान सिंह कार्कीले ल्याउँदैन भन्दै भाषण गर्नुहुन्थ्यो राममोहन यादव राष्ट्रपति हुँदाखेरि भोलिपल्ट उहाँले ल्याउनुभयो भन्ने भन्न खोजेको के भने नेपालको राजालाई कुनै विदेशीले फोन गरेको भरमा निर्णय गराउने तागत राख्दैन थियो राज संस्था हुँदा, अहिले त्यो तागत राख्छन् विदेशीहरूले किनकि यो व्यवस्थालाई र यो सिस्टम नयाँ सिस्टमलाई लागू गराउनका निमित्त विदेशीहरूको ठुलो हात छ, ती विदेशीहरूले जति बेला मन लाग्यो त्यो गराउन सक्छन् यो देशका शासकहरू मार्फत भन्ने कुरा हरेक उदाहरणहरू हामी प्रस्तुत गर्न सक्छौँ, त्यसो भएको हुनाले पनि नेपालमा राज संस्था आवश्यक छ भन्ने कुरा अहिले आम नेपालीहरूले बुझ्दैछन्, यो बुझ्नुपर्छ, एउटा देशभक्त नागरिकले सधैँ नेपाली भएर बाँच्ने एउटा चाहना राख्ने चाहिँ नेपालीले चाहिँ राज संस्थाप्रति पूर्वाग्रह राख्नुपर्ने, अब त्यसलाई चाहिँ अब कच्याक कुचुक पार्यौँ अब फेरि पनि त्यसलाई चाहिँ त्यसलाई ठाडो उठ्न दिनु हुँदैन भन्ने, अनि विदेशी चाहिँ राजदूतहरू चाहिँ जिल्ला जिल्लामा लगेर भ्रमण गराउने अनि उसले दिएको पैसा अनि उसले के दिन्छ त्यो खाने अनि आफ्नो देशको चाहिँ शाहवंश जसले यो देश निर्माण गर्यो अनि त्यो राजा चाहिँ जनताका बिचमा जाँदाखेरि चाहिँ गाली गलोज गर्ने, यो त अमर्यादित कुरा हो नि, यो त अमानवीयता हो भन्छु म यसलाई होइन, यो कुनै सुसंस्कृत चाहिँ सभ्य नागरिकबाट यस्तो कुरा हुँदैन, राजाले चाहिँ के चाहिँ बिगार्छ यो देशका लागि, जसले यो देशको निर्माण गर्यो उसको संस्थाले त्यो राजा चाहिँ यो देशको शत्रु नेपाली जनताको शत्रु कसरी हुनसक्छ, विदेशीहरूबाट सञ्चालित चाहिँ नेताहरू चाहिँ
भाग्य विधाता अनि यो देशको राजा चाहिँ नेपालीको शत्रु भनेर तर्क गर्ने र त्यसरी चाहिँ सोच्ने अथवा बुझ्ने पनि कुनै तरिका हुन्छ र जनताले अहिले राज संस्था चाहिरहेछन् भन्ने लाग्छ जनताले चाहने कतिले चाहे कतिले चाहेनन् त्यो सङ्ख्याको कुराले मात्रै निर्धारण गर्दैन अहिलेको परिस्थितिलाई तर सङ्ख्याले गर्ने रहेछ नि त किनकि सङ्ख्याले नै त्यो निर्धारण गर्यो र अहिलेको यो अवस्था आयो भनेर बुझ्दाखेरि पनि फरक नपर्ला जुन सडकमा जनताको जुन अभिमत ओर्लियो अभिमत जसरी व्यक्त भयो त्यसैले नै अहिलेको यो व्यवस्था आयो भने चाहिँ सङ्ख्याको अर्थ त हुन्छ नि होइन सङ्ख्या प्रजातान्त्रिक शासन व्यवस्थामा मुलुक चाहिँ ठिक ढङ्गले चलेको अवस्थामा जनता चाहिँ संयमित भएर जनता चाहिँ आफ्नो तरिकाले कुनै अस्तव्यस्त जीवन होइन एउटा सुसुन्नत जीवन चाहिँ एउटा चाहिँ शान्तपूर्ण एउटा वातावरणमा जीवन बाँचिरहेको अवस्था र मुलुकले पनि एउटा दिशा लिएको गति लिएको अवस्था हो भने एउटा कुरा हुन्छ त्यो बेलामा जनमतको कुरा होइन कसका पक्षमा कति मत छ त्यसका आधारमा राजनीतिक निर्णय गर्ने कुरा एउटा हुन्छ यो अवस्था चाहिँ के हो भने मुलुकको अस्तित्वमाथि नेपालको इतिहासमा पहिलोचोटि प्रश्न चिन्ह खडा भएको छ यो मुलुक रहने कि नरहने नेपाल एकीकृत नेपाल रहने कि नरहने भन्ने प्रश्न उठाएको छ है र अहिले जो शासनमा छन् राजनीतिक दलहरू ती राजनीतिक दलहरू कहाँसम्म चाहिँ ती सहकार्य गरेर अथवा सँगै जान सक्छन् या तिनीहरू बिचमा गएर कहीँ कतै भड्खालोमा आफू पनि पर्छन् र मुलुकलाई पनि पार्छन् भन्ने स्थिति भएको छ होइन राज्य विखण्डन गर्छु म यो देशलाई नै एउटा टुक्रा टुक्रामा चाहिँ म विभाजित गर्छु भन्ने मान्छेहरूसँग राज्यले सम्झौता गर्छ होइन नेपालको इतिहासमा पहिलोचोटि होला सायद यो है कति 15 सालमै कति सालमा पनि एकचोटि तराङ्गी एकजना कलेज उठाएको भन्ने सुनेको थिएँ मैले त्यसपछि चाहिँ अहिले हो यो होइन राज्य विखण्डन गर्छु भन्नेसँग चाहिँ सम्झौता गरेर पनि देश चलाउनु पर्ने विखण्डन नगर भनेर विखण्डन नहोस् भनेर त्यो खालको सम्झौता हुनलाई अन्यथा किन लिने होइन व्यक्तिले एउटा एकीकृत मुलुकभित्र एउटा राष्ट्रभित्र त्यस्तो मुद्दा उठाउन पाइन्छ कि पाइँदैन त्यही त त्यो हो नि त्यही पाइँदैन भनेरै त सरकारले सम्झौता गरेको होला नि होइन अखण्ड नेपालका पक्षमा जुन खालको सम्झौता भयो के गरिनु पर्थ्यो त त्यसो भए सिके राउतलाई भन्न त होइन के गरिनु पर्थ्यो भन्दा पनि राज्यले के कसरी चाहिँ शासन गर्नु पर्थ्यो अन्त के गर्नु पर्थ्यो त त्यसो होइन राज्यले त उसलाई त्यस्तो मुद्दा उठाउने माथि कारवाही गर्नु पर्थ्यो कि अर्कोले चाहिँ ए यस्तो मुद्दा उठाउन नहुने रहेछ होइन यो त गलत हुँदो रहेछ यो त संविधान विपरीत हुँदो रहेछ कानुन विपरीत हुँदो रहेछ यो एउटा राष्ट्रका विरुद्ध हुँदो मैले हिजोका दिनमा त्यस्तो मुद्दा उठाएँ अब म उठाउँदिनँ मैले गल्ती गरेँ होइन अब म जुन अखण्ड नेपालका पक्षमा छु भनेर कसैले भन्न नपाउने त्यो ताकि त्यो भनाउनका लागि राज्यले कसैलाई बाध्य पारेको छ भने त्यसको त स्वागत गर्नुपर्ने होला नि त्यो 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 उहाँले भनेको भए अथवा राज्यले पनि उनले यसो गरे होइन भनेको भए चाहिँ त्यो जायज हुन्थ्यो अहिले बाहिर कुरा उठ्दैन थियो होइन तर मैले त्यति महत्त्वका रूपमा यो लिएको छैन किनकि म के अरे संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो जनवादी व्यवस्था स्थापना गर्ने भनेर बन्दुक उठाउने चाहिँ त्यति बेलाका माओवादी साथीहरू अहिले कहाँ छन् होइन अब त्यो त्यो गर्न पाइन्थ्यो कि पाइँदैन गरेर आए होइन एकजना चाहिँ सिके राहुलले चाहिँ म देश विखण्डन गर्छु भनेको कुरालाई म त्यति महत्त्व दिँदैन होइन त्यो भने उनले होइन मुसैसँग सम्झौता गरेँ मैले भन्न खोजेको होइन राज्य कति कमजोर बनाइएको छ र कति कमजोर भएको छ भन्ने मैले खालि उदाहरण मात्र प्रस्तुत गरेको त एउटा देशभित्र यस्तो हुँदैन किनकि देशको आफ्नो खालको मर्यादा हुन्छ देशका आफ्ना सिस्टम हुन्छन् त्यहाँभित्र के बोल्न पाइने के बोल्न नपाइने के गर्न हुने के गर्न नहुने भन्ने कुरा त्यो कानुन बनाउने संविधान बनाउने भनेको कारणै त्यही हो नि दुनियाँलाई त्यतिमा राख्नका लागि बनाउने हो अब जस्तो यो राज संस्थाको विषयमा कुरा गर्दा नि राज संस्था हुन त यहाँले सङ्ख्यात्मक त्यो उपस्थितिको होइन त्यसको त्यति ठुलो अर्थ रहँदैन देश केही सङ्कटमा परे होला कि भनेर भन्दै हुनुहुन्थ्यो यद्यपि जनताले चाहेनन् भनेदेखि त न त तपाईँले भनेको त्यो राज संस्था आउँछ जनताले चाहेनन् भनेदेखि न त यो गणतन्त्रात्मक व्यवस्था नै रहन्छ होइन जनताको चाहना त हुनु पऱ्यो नि त त्यो भएर जनताले चाहेका छन् र राज संस्था भनेर सोधेको मैले किन पनि यो सोधिरहेको छु भने जस्तो पछिल्लो पटकको निर्वाचनलाई हेर्ने हो भनेदेखि राज संस्था पक्षधर दलहरूको मत र जो गणतन्त्र पक्षधर दलहरूको मत हेर्ने हो भने राज संस्था पक्षधर दलहरू कता हराए कता बिलाए भने जस्तो अवस्था छ कि त्यो भएर पनि जनताले त चाहेका रहेनछन् त त्यो जनताले नचाहेको विषयमा किन त्यत्रो तपाईँहरूको आसक्ति भनेर सोधेको होइन मैले त्यस्तो त्यसो होइन राज संस्था कसैको चुनावी नारा बनाउने र अनि त्यसले कति मत ल्याए त्यसका आधारमा राज संस्थाको महत्त्व
चाहिँ मापन गर्ने कुरा गलत हुन्छ होइन जनताको मनमा रहिसकिरहेनछ भनेर एउटा मापन गर्ने आधार त हो नि त्यो त्यो संस्थाको चाहिँ नाम उठाएर अथवा त्यो संस्थालाई को नाम लिएर कसले के गरिरहेको छ होइन भन्ने कुरा त नेपाली जनताले बुझेको छ नि त्यो कुनै त्यो कुनै नयाँ चाहिँ आवरण होइन त्यो होइन ती पुरानो आवरणहरू जसले हिजो चाहिँ राष्ट्र संस्थालाई चाहिँ यो गतिमा अथवा यो अवस्थामा पुगाउने गरिकन उनीहरूले शासन व्यवस्था चलाए होइन अथवा नेतृत्व लिए ती मान्छेहरू चाहिँ फेरि राष्ट्र संस्थाको कुरा उठाउँदै गयो भने त त्यो त राम्रो हुँदैन होइन त्यसका आधारमा राष्ट्र संस्थालाई मापन गर्न नाप्न राष्ट्र संस्थालाई तौलिन मिल्दैन राष्ट्र संस्था नेपालका सबै नेपालीहरूका लागि राष्ट्र संस्था आवश्यक छ त्यो चाहे राजनीतिक दृष्टिकोणले चाहिँ कोही वामपन्थी विचारधारा बोकेका पनि होलान् कोही चाहिँ प्रजातान्त्रिक विचारधारा बोकेका पनि होलान् होइन राज संस्थाले राजा वीरेन्द्रले बनाएको होइन मनमोहन अधिकारीलाई प्रधानमन्त्री उहाँ कम्युनिस्ट होइन र होइन कसले कुन चाहिँ राजाले चाहिँ कसलाई चाहिँ यो हुँदैन भनेर भनेर जनताको मत त उहाँहरूले स्वीकार गरेकै हो नि नगरे हो र जनताले चाहिँ बहुमतमा ल्याए उहाँले प्रधानमन्त्री बनाउनु भयो नेपालको राज संस्थाका लागि कोही पनि चाहिँ त्यो चाहिँ नजिक र कोही टाढा छैन तर नेपालका राजनीतिक दलहरूले अथवा नेताहरूले चाहिँ कसैले चाहिँ यो हाम्रो मात्र राजा हो भने जस्तो गरिकन प्रस्तुत गर्ने र अर्को पक्षसँग चाहिँ जानै नदिने अथवा अर्को पक्षलाई विरोधी कित्तामा राख्ने जुन खालको एउटा गलत रवैया हिजोदेखि त्यो चाहिँ चल्दै आयो त्यसको चाहिँ एउटा चाहिँ मतलब दण्ड अथवा त्यसको चाहिँ कोप भाजनमा चाहिँ राज संस्था परे हो राज संस्थाका लागि सबै समान छन् राजाले भोलि पनि कोही अहिले नेत्रविक्रम चन्दलाई प्रतिबन्ध लगाइएको छ भोलि राजा र राज संस्थाले चाहिँ कसैलाई पनि प्रतिबन्ध लगाउन नसक्ने एउटा अवस्था निर्माण गरेर उहाँले जनताले उठाइरहेका जनताले चाहिँ राजनीतिक दलहरूबाट चाहिँ प्राप्त गर्न नसकेका जे जे चाहिँ कुराहरू हुन् त्यो कुरा उहाँले चाहिँ जनतालाई डेलिभरी गर्ने गरिकन र राजनीतिक दलहरूले मुलुकलाई र समाजलाई जुन ढङ्गले एउटा छिया छिया बनाउने चाहिँ काम गरेका छन् त्यो कुरालाई रोक्नका निमित्त जनताले के भनिरहेका छन् जनताको चाहना अनुसारको जनताले जे भन्छन् अथवा जनताले जे चाहिँ खोजिरहेका छन् त्यो कुरा दिने होइन दिन बाध्य पार्ने राजनीतिक दलहरूलाई नेताहरूलाई बाध्य पार्ने एउटा अभिभावकको रूपमा राज संस्था आवश्यक छ भन्ने मेरो तर्क हो हुन्छ केही बेर विश्राम लिउँ त्यसपछि त कुरा गरौँला दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ 25+ समूहका सदस्य अनिल योगीसँग केही बेरको विश्राम त्यसपछि पुनः उपस्थित हुनेछौँ विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ 25+ समूहका सदस्य अनिल योगी फेरि स्वागत छ तपाईँ राज संस्था भनेर भनिरहनु भएको छ तर अब फेरि राज संस्था कसरी हो भन्दैन त होइन राज संस्थालाई हामीले एउटा आफ्नो नेपालीको एकताको आधार र यो राष्ट्रको भौगोलिक अखण्डता र हाम्रो सार्वभौम सत्ता र स्वाधीनताको रक्षाको एउटा आधारका रूपमा जसरी हिजो चाहिँ राज संस्थाले आफ्नो भूमिका निर्वाह गर्दै आयो मुलुकप्रति त्यो भूमिका निर्वाह गर्नका निमित्त राज संस्था जरुरी छ र त्यो चाहिँ राज संस्थाले स्वयं आफैले त्यो बल गरेर हुने कुरा होइन त्यसमा नेपाली जनताको सहयोग होइन नेपालका अरू अन्य संवैधानिक अङ्गहरू जो राष्ट्रिय अङ्गहरू छन् तिनीहरूको सहयोग र आम नेपालका बुद्धिजीवीहरूको सहयोग होइन आम नेपालीहरूको सहयोग का आधारमा राज संस्थाले आफूलाई आफ्नो भूमिका चाहिँ खोज्नुपर्छ भन्ने हो कुनै बल प्रयोग गरेर होइन होइन त परिस्थिति त कस्तो बनाएको छ भने कसै न कसैले बल प्रयोग गर्नुपर्ने परिस्थिति बनाएको छ किनकि जनताको सुरक्षा छैन फेरि देश युद्धमा जाने हो कि भन्ने खालको स्थिति देखिया छ पहिला चाहिँ राजनीतिक एउटा नाराको युद्ध थियो भने अब त्यो युद्ध चाहिँ जातीय युद्धमा कन्भर्ट हुने हो कि रूपान्तरण हुने हो कि त्यसमा भन्ने खतरा देखिन्छ कुनै पनि जातिका बिचमा एक प्रकारको जुन एकता थियो सबैप्रति सबैले भरोसा गर्नुपर्ने जुन खालको विगत हाम्रो सामाजिक जुन अवस्था थियो त्यो भत्किएको छ त्यसले पनि एक प्रकारकोले जनतालाई सशङ्कित बनाएको छ कि मधेसमा पहाडको मान्छे जान डराइरहेको छ मधेस तराई मधेसका दाजुभाइहरू पहाडमा आउन डराइरहेका छन् होइन थारू समुदायका चौधरी समुदायका दाजुभाइहरू पहाडीसँग डराइरहेका छन् पनि मतलब एक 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 जाति अर्को जातिसँग चाहिँ मतलब सशङ्कित भइरहेको स्थिति हो अवस्था त्यस्तो निर्माण गरिएको छ हामीले त्यो जमिनमा गएर हेर्नुपर्छ यस्तो कुरालाई
त्यो भएको हुनाले यी सबै समस्याको चाहिँ फेरि सूत्रधार अथवा यो त्यसको समस्या सिर्जना गर्ने को हुन् त भन्दाखेरि हाम्रै राजनीतिक दलका नेताहरू हुन् होइन. त्यसो भएको हुनाले अब राजनीतिक दल सबैले त्यो गरेनन्, कयौँ राजनीतिक दलका नेताहरू चाहिँ यो भएन त्यो भएन भनिराख्नु भएको छ नि, दलभित्रै उहाँहरू अल्पमतमा हुनुहुन्छ होइन भनिराखेको छ. त्यही भएर समाजका राज संस्थाले चाहिँ राजाले होइन अब ढिला भयो, मुलुक चाहिँ अप्ठ्यारोमा पर्छ है, आपसमा चाहिँ अब जुझ्नु भएन, एक ठाउँमा बस है, मिल अब असल मान्छेले देश चलाऊ, चलाउ केही फरक पर्दैन, तर यो देशलाई त नेपालीहरू सचेत भएनौ भने होइन आफू बलियो भएन भने कसरी तिम्रो देश बलियो हुन्छ त, हाम्रो देश बलियो हुन्छ त भन्ने ढङ्गले देशका चाहिँ बुद्धिजीवीहरूसँग, सयौँ बुद्धिजीवीहरू दुई चार सय कतिजना छन् देशभरिका बुद्धिजीवीहरूसँग राजाले छलफल गरेर, पत्रकारहरूसँग छलफल गरेर राजाले चाहिँ नेपालीहरूलाई, आम नेपालीहरूलाई अपिल गर्नुपर्छ. अब यो देश हिंसामा नलैजाउँ, लडाइँमा नलैजाउँ, एक नेपाली अर्को नेपालीको शत्रु किन भयो, किन गर्छौँ हामी, के पुगेन हामीलाई होइन, कस्तो स्थिति चाहन्छौँ, कस्तो विधि चाहन्छौँ, त्यो अनुसारले जाउँ न त भन्ने ढङ्गले राजाले अपिल गर्नुभयो भने त्यसपछि नेपालीहरूलाई सोच्नुपर्ने स्थिति आउँछ, देशका बुद्धिजीवीहरूले पनि सोच्नुपर्ने स्थिति आउँछ. किनकि यहाँ त कति बेला चाहिँ मुलुक चाहिँ तपाईँले जुन पूर्व राजाको अपिलको कुरा गर्नुभयो नि उहाँले त गरिरहनु भएको छ नि बेला बेलामा होइन, उहाँले जसो कुनै त्यस्तो विशेष सन्दर्भहरूमा जस्तो विभिन्न सन्दर्भमा जुन शुभकामना दिने बेलामा होस् या केही होस् उहाँले भनिरहनु भएको छ नि, कसैले टेरपुच्छरै लगाएको छैनन्, उहाँलाई गन्दै गन्दैनन्, उहाँले उहाँको आवश्यकता नै बोध गर्दैनन्, त्यो उहाँले गरेर केही हुन्छ होइन. मैले चाहिँ उहाँले तपाईँले भनेको कुरा चाहिँ उहाँले कुनै नयाँ वर्षको उपलक्ष्यमा अथवा चाडबाड त्यस्तो अवसरमा उहाँले चाहिँ समस्या छ है मुलुक सहित असन्तुष्टि होइन, त्यो असन्तुष्टि मात्र व्यक्त गरे हो, त्यो चाहिँ कुनै कार्यक्रम अथवा अपिल गरेको होइन, त्यो समस्या छ है भनेर एउटा आम नागरिकले, मैले पनि त्यो दिनका 10-15 त्यस्ता वक्तव्य फाल्छु तर मेरो चर्चा हुँदैन, उहाँले त्यो फाल्दाखेरि किनकि उहाँ त राष्ट्राध्यक्ष हो त्यो कारणले गर्दाखेरि पनि उहाँको बढी चर्चा हुने गर्छ, त्यो अपिल होइन, त्यो चाहिँ के हो भने समस्यामा फस्दैछौँ है भनेर राजाले चाहिँ बुझ है भनेर एउटा सङ्केत गरेको मात्रै, के चाहिँ गर्नु पर्यो त, के भन्नु पर्यो ठ्याक्कै होइन. उहाँले त मैले भने नि पहिलो नै उहाँले दुईवटा कुरा गर्नुपर्छ है, उहाँले अब चाहिँ त्यो आफ्नो आफू अनुकूलका मान्छेहरू मात्रै चाहिँ लगेर मुलुक हाक्ने अथवा राज संस्थालाई चाहिँ बलियो बनाउने भन्ने कुरा त्यो सम्भव हुँदैन. अब चाहिँ के हो भने राज संस्थाको आवश्यकता छैन भन्नेहरूसँग पनि राज संस्थाले हिँड्न सक्ने खालको चाहिँ उहाँहरूले आफ्नो नीति र आफ्नो चाहिँ कार्यक्रम उहाँले तयार गर्नुपर्छ, त्यो त्यसका आधारमा राज संस्थाको विपक्षमा भएकाहरूसँग पनि चाहिँ बहस गर्ने छलफल गर्ने गरिकन सबैलाई एक ठाउँमा राखेर मिलाउने, सबै विचारका मान्छेहरूलाई देश बनाउँछु भने, तर त्यो बहसका लागि छलफलका लागि दलहरू तयार होला हुन्छन् राजनीति, ताकि हामी कार्यक्रमको अन्त्यतिर छौँ, ताकि पूर्व राजा ज्ञानेन्द्र शाह कुनै एउटा पारिवारिक कार्यक्रममा जुन सहभागी भएर नाचेको त्यो फोटो सार्वजनिक हुँदा त कत्रो ठुलो आपत्ति व्यक्त गर्छन् गरिरहेछन् भने, कि दल पूर्व राजाले अपिल गर्ने बित्तिकै अब अपिल भयो अब हामी बहसका लागि तयार हौँ हामी अब सँगै जाउँ भनेर भन्छ, त त्यो बिगारेको नै गर्न सकिन्छ, त्यही बिगारेको बिग्रेको कारणै त्यही हो होइन, चिन्तन फराकिलो नहुनु है, दुष्ट भावना राख्नु, मित्रताको चाहिँ अभ्यास नगर्नु, यो मुलुकको हितका निमित्त चाहिँ के गर्दा उपयुक्त हुन्छ के गर्दा उपयुक्त छैन भन्ने कुरा जान्न नसक्नु, उहाँहरूको त्यो छटपटाहट के हो भने हामीलाई फेरि यसैले सिद्ध्याउँछ भनेर राजादेखिको डर हो, त्यो राज संस्थादेखिको डर हो उहाँहरूलाई, हामीलाई कसैले केही गर्यो भने होइन, सेना आफ्नो कब्जामा लिइसकेको छ, पुलिस चाहिँ आफ्नो भातृ सङ्गठन जस्तो बनाइसकेको छ, सबै विदेशीहरू हाम्रा चाहिँ हामीले जे जे भन्छौँ त्यो गरिहाल्छौँ, विदेशीले जे जे भन्छन् हामी त्यो गरिहाल गर्ने हामी गर्ने नै हो, यसले चाहिँ न्यू खोजेर हुन्छ भनेर धम्काउनु भयो होला, त्यो सम्भव छैन. अब दलका नेताहरूले भनेको जो नेतृत्वमा छन् जो गाली गर्छन् ती मात्रै होइन, त्यहाँभित्र सयौँ नेताहरू छन् जो देशको चिन्ता गरेर बसिराखेका छन्, जसले चाहिँ यिनी नेताहरूले जे गरौँला भनेका थिए त्यो नगरेको कारणले आज परिवर्तन भएका चाहिँ केही विषयहरू ती संस्थागत हुन नसक्ने भए फेरि परिवर्तन उल्टिने भयो भन्ने कुराको चिन्ता छ उहाँहरूलाई, तर परिवर्तनलाई उल्ट्याउने होइन, यहाँ चाहिँ के भने अपराध नियन्त्रण गर्ने हो, राजनीतिमा चाहिँ भइरहेको अपराधीकरणलाई चाहिँ नियन्त्रण गर्ने हो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो, विदेशीहरूको थिचुमिचुबाट मुलुकलाई मुक्त राख्ने हो, यी यावत कुरा जे कुरा हुनुपर्ने हो त्यो कुरा गरौँ भनेर राजाले अपिल गर्दाखेरि त्यो दुई चारजनाले नमानेर हुन्छ, एकजना प्रचण्डले नमान्नु होला, ओलीले नमान्नु होला, ल एक दुई दर्जनले नमान्ला के, एक दुई दर्जनले नमान्दैमा देश छोडिदिने, देशलाई रक्तकुण्डमा हालिदिने, त
त त्यो त गर्न पाइँदैन नि. राजाले अथवा कुनै एउटा सचेत र सभ्य नागरिकले मुलुक जेसुकै होस् जतासुकै चाहिँ जाओस् देश जतिसुकै चाहिँ नेपाली मरुन् भनेर चाहिँ मुखदर्शक भएर बस्न मिल्छ र मिल्दैन. त फेरि राजा त कस्तो भने राष्ट्र संस्थाले यो देशमा धेरै मान्छेहरू जन्माएको छ है. पृथ्वीनारायण शाह नजन्मिएको भए नजन्मिएको भए हामी कहाँ हुन्थ्यौँ होइन. अथवा त्योभन्दा पछि महेन्द्र राजा महेन्द्र नजन्मिएको भए के हुन्थ्यो होइन. आज देश के हुन्थ्यो. भारतीय सेना 8 सालमा आएको थियो, 7 सालको परिवर्तनपछि मन्त्री परिषदमा चाहिँ भारतको प्रतिनिधि बस्थ्यो होइन. भारतकै प्रान्तमा पनि त्यस्तो हुँदैन तर यहाँ त्यस्तो व्यवस्था थियो. महेन्द्रले हटाए के गल्ती गरेर राजाहरूले होइन. उहाँहरूले केही चाहिँ प्रजातान्त्रिक राजनीतिक चाहिँ परिपाटीलाई अभ्यास गरेर ती शक्तिहरूलाई साथमा लिएर अनुशासितपूर्वक अगाडि जानका निमित्त पनि त 46 पछि त तयार भयो हो नि. आफूले मनपरी गर्न नपाउँदाखेरि को समस्या हो नि त. नेताहरूले मनपरी गर्न नपाउँदाखेरि राजामाथि हमला भइराखेको छ विदेशीहरूको आडमा. त्यो अब सम्भव छैन, त्यो नेपाली जनताले मान्दैन. हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो. यहाँलाई समय र विचारका लागि धन्यवाद. हजुरलाई पनि धन्यवाद. मेरा व्यक्तिगत विचार र समूहका पनि केही हाम्रा समूहका बारेमा पनि केही कुराहरू राख्ने मौका दिनुभयो. धेरै धेरै धन्यवाद. हुन्छ, समूहका विषयमा अर्को कुनै कार्यक्रममा कुरा गर्नुहोला. आज थप कुरा हुन पाएन. यहाँलाई फेरि धन्यवाद. हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ 25+ समूहका सदस्य समेत रहनुभएका राज संस्था पक्षधर अभियन्ता अनिल योगीसँग. आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ. अरणीको टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.